निर्वाचन आयोगले आसन्न राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। संसद भवन नयाँ बानेश्वरमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयको सोमबार आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उद्घाटन गर्नुभएको हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले फागुन 25 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने र मतपरिणाम साँझ 7 बजेभित्र आइसक्ने बताउनुभयो। निर्वाचनका लागि संघीय संसदका सदस्यले मतदान गर्ने एउटा र प्रदेशसभाका सदस्यले मतदान गर्ने गरी 2वटा मतदान केन्द्र निर्धारण गरिएको उहाँले बताउनुभयो। राष्ट्रपति निर्वाचनका लागि फागुन 10 गते मतदाता नामावली प्रकाशन गर्दै प्रक्रिया सुरु हुने उहाँले बताउनुभयो। थपलियाले निर्वाचनमा कसैको बहुमत नआए 26 गते नै अर्को निर्वाचन हुने बताउनुभयो। उहाँले अर्को पटकदेखि आफ्नै प्रदेशबाट नै राष्ट्रपति निर्वाचनमा मतदान गर्न सक्ने गरी कानून संशोधन गर्न लागि जानकारी दिनुभयो। आजदेखि छुट्टै कार्यालय स्थापना भएर औपचारिक रूपमा यो कार्य प्रारम्भ भएको कुरा म निवेदन गर्न चाहन्छु। संसद सचिवालयबाट प्राप्त विवरण अनुसार एउटा पद रिक्त रहेको चितवन 2 र 2वटा पदहरू निलम्बित रहेको भन्ने आयोगलाई विवरण प्राप्त भएको छ। त्यसको कानुन बमोजिम विश्लेषण गरेर आयोगले यो अन्तिम मतदाता नामावली प्रकाशन गर्नेछ र दाबी विरोध लगायतका प्रक्रियाहरू पूरा गर्नको निम्ति यो 10 गतेदेखि यहाँबाट प्रक्रियाहरू प्रारम्भ हुनेछन्। 13 गते हामीले मनोनयनको मिति तोकेका छौँ र 25 गते सबै प्रक्रिया पूरा गरेर 25 गते 10 बजेदेखि 3 बजेसम्म यही निर्वाचन हुनेछ। हामीले 2टा मतदान केन्द्रको यहाँ व्यवस्था गरेका छौँ, प्रतिनिधि सभा सदस्यतर्फ र प्रदेश सभा संघीय संसदका सदस्यतर्फ र प्रदेश सभा सदस्यतर्फ। यसको अर्थ के हो भने मतभार प्रदेश सभा सदस्यको मतभार र संघीय संसदका सदस्यको मतभार फरक फरक हुने भएको हुनाले 2वटा छुट्टा छुट्टै मतदान केन्द्रको व्यवस्था गरिएको हो। हाम्रो निर्वाचन सम्बन्धी कानुनले लगत्तै सम्पन्न भएको मतगणनाको नतिजालाई आधार मानेर मतभार कायम गर्ने भन्ने व्यवस्था गरेको छ। निर्वाचन आयोगलाई आधिकारिक रूपमा अहिले जनसङ्ख्या के अरे जनगणना सम्पन्न भइसकेपछि आधिकारिक रूपमा जनगणनाको नतिजा प्राप्त भइ नसकेको हुनाले 68 सालको जनगणनाको आधारमा राष्ट्रपति तथा उपराष्ट्रपति पदको र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनको अनुसूची 1 मा उल्लेख भए बमोजिमको नै मतभारलाई आधार मानि यो निर्वाचन सम्पन्न गर्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र सोही दिन निर्वाचन सम्पन्न हुनासाथ हाम्रो अहिलेको योजना अनुसार हामीले 3 बजे निर्वाचन मतदान कार्य सम्पन्न गर्नेछौँ र 4 बजेदेखि मतगणना गरेर 7 बजे भित्रमा नतिजा चाहिँ परिणाम प्रकाशित गरिसक्ने गरी आन्तरिक तयारी गरिएको छ। हामीलाई विश्वास छ एउटै मतदान कार्यालय यो सम्पन्न हुनेछ। यद्यपि यदि अहिलेको कायम रहेको मतदाता जति हुनुहुन्छ त्यसको बहुमत सङ्ख्यामा यदि मतदान हुन सकेन, कुनै उम्मेदवारले मत प्राप्त गर्न सक्नु भएन भने 27 गतेदेखि उपराष्ट्रपति पदको यो चाहिँ निर्वाचन कार्यक्रम प्रारम्भ गर्नुपर्ने भएको हुनाले 26 गते निर्वाचन गरेर यसलाई सम्पन्न गर्नुपर्ने हाम्रो एउटा प्राविधिक र व्यावहारिक स्थिति रहेको कुरा म निवेदन गर्न चाहन्छु। हामी नयाँ निर्वाचन कानुनको तयारीमा छौँ। सम्भवतः अब अर्को निर्वाचन प्रत्येक प्रदेशमै मतदान कार्य हुनेछ र त्यहीँबाट मतगणना गरेर त्यो नतिजा एकीकृत गरेर निर्वाचन अधिकृतको कार्यालयबाट त्यसको घोषणा चाहिँ हुने गरी हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने पनि हामीलाई लागेको छ। आयोगका अनुसार फागुन 13 गते उम्मेदवारी दर्ता, फागुन 16 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन र फागुन 25 गते मतदान हुने कार्यसूची छ। त्यस्तै उपराष्ट्रपति निर्वाचनको प्रक्रिया भने फागुन 27 गतेदेखि सुरु हुनेछ। निर्वाचन मतदान अधिकृतमा पाटन उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेल यसअघि नै नियुक्त भइसक्नु भएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले दल विशेषको राष्ट्रपति बनाउने कुरा संविधान विपरीत भएको टिप्पणी गर्नुभएको छ।
सोमबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग कुरा गर्दै गुरुङले पार्टी विशेषको व्यक्तिलाई राष्ट्रपति बनाउने कुरा संविधानमा नै नरहेको बताउनु भएको हो। उहाँले एमाले पार्टी विशेषलाई राष्ट्रपति दिने भन्ने कुरा पनि संविधान विपरीत नै रहेको जिकिर गर्नुभयो। राष्ट्रपतिका लागि कुनै दलले प्रस्ताव राख्ने कुरा स्वाभाविक भए पनि कुनै दल विशेषलाई नै राष्ट्रपति बनाउने भन्ने विषय फरक रहेको उहाँले बताउनुभयो। गुरुङले राष्ट्रपति संविधानको संरक्षक भएकाले साझा व्यक्तिका रूपमा उक्त संस्थामा प्रवेश गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले राष्ट्रपति गठबन्धनसँग जोडिएको विषय नभएको समेत बताउनुभयो। हमारे पार्टी विशेषलाई चाहिँ राष्ट्रपति भन्ने हुन्छ कतै संविधानमा भावना छ त्यस्तो संविधानमा त्यो कुरा उल्लेख गरेको छ तर बालकोटमा भएको सहमति त त्यही हो नि हिजो बालकोटको प्रस्ताव राख्ने कुरा न हो त कुनै दलले प्रस्ताव राख्न पाउँदैन भन्ने कुरा हुँदैन प्रस्ताव राख्ने कुरा पो हो त प्रस्ताव त राख्नु पर्यो नि कुनै न कुनै दल विशेषले त राख्नु पर्यो नि त प्रस्ताव राख्ने कुरा एउटा पाटो हो हैन कुनै दल विशेषलाई बनाउने भन्ने कुरा अर्को कुरा हो दल विशेषलाई बनाउने व्यवस्था छ संविधानमा छ भने परिकल्पना गर्नुभएको छ संविधानमा अनि हुँदै नभएको कुरा सोध्ने छ संविधानमा हुँदै नभएको कुरा गर्ने पार्टीबाट राजीनामा दिएर तपाईको स्वतन्त्र बनेर चाहिँ साझा बनेर जाने मान्यता हो त्यही मान्यतामा चाहिँ हो त्यसैले संविधानको भावना अनुसार जानुपर्छ राष्ट्रिय एकताको प्रतीक हो राष्ट्रपति भन्ने कुरा संविधानको संरक्षक हो चाहिँ अन्तिम पृष्ठभूमि भएका पात्रहरूले रिजाइन गरेर जाने कुरा चाहिँ राजीनामा दिएर जाने कुरा हो त्यहाँ चाहिँ हैन त्यसैले दल विशेष भन्ने कुरा त हुँदैन त्यसो भएको सिफारिस हुन्छ सिफारिस मात्रै जस्ट सिफारिस मात्रै हो अहिले साझा सहमतिको लागि चाहिँ बन्न सक्ने खालको पात्र सिफारिस गर्छ हैन जसले चाहिँ राष्ट्रियताको पक्षमा संविधानको पक्षमा मुलुकको चाहिँ तपाईको गणतन्त्रको पक्षमा यो संसदको पक्षमा जसले चाहिँ तपाईँ अभिमत प्रकट गर्न सक्छ जसले त्यो खालको भूमिका निर्वाह गर्न सक्छ जसलाई साझा बनाउन सक्ने सम्भावना हुन्छ जसलाई सबैले समर्थन गर्ने खालको चाहिँ सम्भावना हुन्छ उसैलाई समर्थन हुन्छ दलको क्यान्डिडेट तपाईँ राष्ट्रपति बनाउने व्यवस्था छ संविधानमा दलको क्यान्डिडेट नभए पनि त्यो दलले सिफारिस गरेको बनाउनु पर्ला हो सिफारिस गर्ने कुरा एउटा कुरा हो सिफारिस गर्ने कुरा एउटा कुरा सिफारिस चाहिँ मान्नुपर्छ भने बाध्यकारी छ कसरी धोका हुन्छ यो संविधान विपरीत कुरा गर्न पाउनुहुन्छ तपाईँ संविधानमा दलको चाहिँ प्रतिनिधि बनाउने व्यवस्था छ कहाँ छ देखाउनुहोस् त अनि हुँदै नभएको हावादारी खालको कुरा गर्ने संविधानको कुरा गर्नु पर्यो नि संविधानको चाहिँ कुरा गर्नुपर्ने संविधानमा त विपरीत खालको कुरा गर्ने अब सत्ता गठबन्धनसँग जोडिएको विषय हो र राष्ट्रपति पद सत्ता पक्ष र विपक्षको मामला हो र कुनै दल विशेषको मामला हो र तर ती हिसाबले विचार आस्थाको हिसाबले केही जोडिने कुरा कसैप्रति आस्था राख्ने कुरा त्यो अलग विषय हो तर चाहिँ दल विशेषको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति भन्ने कुरा मतलब सोच नै संवैधानिक मूल्य मान्यता भन्दा प्रतिकूल कुरा अहिले गठबन्धनको चाहिँ मामला हो र राष्ट्रपतिको मामला भनेर भनेको सत्ता पक्ष र विपक्षको मामला हो र अनि सत्ता पक्ष र विपक्षको मामला भनेर संविधानमा लेखा छ देखाउनुहोस् न संविधानमा कहाँ लेखा छ यो त भन्ने कुरा हुँदै नभएको कुरा चाहिँ हावादारी खालको कुरा गर्ने प्रश्न के हो त भने संविधानलाई फलो गर्ने कि नगर्ने चाहिँ संविधानलाई पालना गर्ने कि नगर्ने चाहिँ विगत कालमा चाहिँ तपाईँको संविधानको भावनाभन्दा विपरीत ढङ्गले जाँदाखेरि चाहिँ कटुवाल प्रकरण के भएको थियो किन उल्टा राष्ट्रपतिले चाहिँ सरकारले गरेको सिफारिस चाहिँ स्वीकृत गर्नुपर्ने भने राष्ट्रपतिले किन पाए संविधान विपरीत गएको होइन यसअघि भएको कटुवाल प्रकरण संसद विघटन प्रकरण सरकारको सिफारिस कार्यान्वयन नभएको विषय लगायतलाई हेर्दा राष्ट्रिय सहमतिका आधारमा दल बाहिरको व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने उहाँले बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले अब संसदको ध्यान प्रभावकारी ऐन कानून निर्माण गर्नेतर्फ केन्द्रित हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय समावेशी आयोग दिवसका अवसरमा राष्ट्रिय समावेशी आयोगले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले संसदको पहिलो कार्यकालको अनुभवलाई आत्मसात गर्दै अब प्रभावकारी ऐन कानून निर्माण गर्नेतर्फ संसदको ध्यान दिनुपर्ने बताउनु भएको हो। संसदको भूमिकालाई प्रभावकारी पार्नका लागि सांसदहरूको भूमिका महत्वपूर्ण हुने उहाँको भनाइ छ। सभामुख घिमिरेले सरकारलाई गतिशील बनाउनका लागि प्रतिपक्षीको भूमिका महत्वपूर्ण हुने र बहुमत हुँदैमा सरकारलाई पनि संसदप्रति उत्तरदायी नहुने छुट नरहेको धारणा राख्नुभयो। उहाँले आयोगले सीमित स्रोत साधनका बावजुद धेरै काम गर्न खोजेको र त्यसको लेखाजोखा संसदीय समिति मात्रै नभई फुल हाउसमा छलफल हुनुपर्ने धारणा राख्नुभयो। विभिन्न संवैधानिक आयोगका प्रतिवेदनहरू दर्ता गर्ने र राख्ने काम मात्रै भएकाले आयोगका कामहरूप्रति सरकार जवाफदेही हुने परिपाटी सिर्जना गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। नेपालको संविधान निर्माण गरेर एक कार्यावधि हामीले सम्पन्न गरिसकेपछि दोस्रो कार्यकालको रूपबाट प्रतिनिधि सभा भर्खरै गठन भएको छ।
अब संसदलाई प्रभावकारी बनाउनको लागि सांसदहरूको भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ र संसद नै जनताको अभिमतको अभिव्यक्ति गर्ने ठाउँ, समस्याहरूमाथि छलफल गर्ने ठाउँ, ऐन कानुनहरू बनाउने ठाउँ, बनेका ऐन कानुनहरू कार्यपालिका मार्फत कार्यान्वयन गर्ने ठाउँ र संविधानका सबै अङ्गहरूलाई नीतिगत रूपबाट र व्यवहारमा पनि गाइड गर्ने, निर्देशन गर्ने, निर्णय गर्ने थलो हो। र अहिले जति पनि समस्याहरू आएका छन् अथवा हामीले आयोग मार्फत गर्नुपर्ने काममा जे स्थितिहरू देखा परिरहेको छ, यी सबै कुराहरू संसदको प्रभावकारिता कसरी गर्न सकिन्छ, संसदको भूमिकालाई प्रभावकारी पार्नको लागि हाम्रो व्यवस्थाले गरेको प्रबन्धलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, यो कुरा नै मुख्य हो भन्ने मलाई लाग्छ। हामीले गएको एउटा अवधिलाई हेऱ्यौँ भने त्यो एक हदसम्म अनुभव प्राप्त गरेर आएका छौँ। अहिले आइपुग्दाखेरि कतिपय चुनौतीहरू त छन्, तर चुनौतीको सामना गरेर जानको लागि हामीले नै यसको सामना गर्ने हो। र हामीले सामना गर्दा मैले के देख्छु भने खास गरी संसदमा दुईटा पक्षहरूको भूमिका प्रभावकारी हुन्छ। एउटा कार्यपालिका यानि सत्तापक्षको भूमिका, अर्को प्रतिपक्षको भूमिका यानि संसदको भूमिका। संसदमा प्रतिपक्षहरूले सत्तापक्षलाई काममा गतिशील बनाउने यो कामको मुख्य दायित्व प्रतिपक्षको नै हुन्छ, यानि सांसदहरूको हुन्छ। बहुमतको सरकार बन्ने कुरा यो स्वाभाविक र सार्वजनिक चिज हो, तर बहुमत छ भन्दैमा उसले के भने संसदप्रति उत्तरदायी नहुने, आएका समस्याहरूमाथि जवाफदेहिता नराख्ने र जवाफदेहीपूर्ण ढङ्गबाट बहस छलफलहरू गरेर कार्यान्वयन गर्ने कुरामा लाग्ने कुरामा उदासीनता रह्यो वा त्यसलाई वास्ता गरेन भने समस्याहरू मलाई लाग्छ अरू बढी आउने गर्छ। यो पाटोमा कसरी के भने सत्तापक्षलाई, सरकारलाई प्रभावित पार्न सकिन्छ भन्ने कुरा चाहिँ यी आयोगका काम कारबाहीहरू पनि त्यसमाथि भर पर्छन् भन्ने मलाई लाग्छ। आयोगले छोटो अवधिमा सीमित साधन स्रोतहरूभित्र बसेर पनि धेरै कामहरू गर्ने प्रयत्नहरू गरेको छ, जुन कुरा उहाँहरूले समय समयमा सरकारलाई बुझाएका प्रतिवेदनहरू र अहिले यहाँ व्यक्त गर्नुभएका अभिव्यक्तिहरूबाट पनि बुझिन्छ। तर तिनीहरूको लेखाजोखा संसदका समितिहरूमा मात्रै हुने कि फुल हाउसमा पनि तिनीहरूका छलफलहरूमा लाने, त्यति मात्रै होइन। अहिलेसम्म मैले बुझेसम्म आमरूबाट आयोगले दिएका प्रतिवेदनहरू दर्ता गर्ने र राख्ने मात्रै भएर गइरहेका छन्। त्यसो गर्दाखेरि आयोगले गरेका काम कारबाहीहरूप्रति संसद र संसदप्रति उत्तरदायी सरकार जवाबदेही हुने परिपाटीको विकास गर्नु जरुरी छ। यसको लागि कस्तो तरिकाहरूबाट चाहिँ बहस र छलफलहरू गर्दा उपयुक्त हुन्छ। अब हाम्रो संवैधानिक आयोग पछि बनेकाको मात्रै कुराहरू नभएर पहिलादेखि गएर आइरहेकाहरूका पनि प्रतिवेदनहरूमाथि छलफल नहुने, बेरुजुहरूलाई रुजु गर्नको लागि वा माफी गर्नको लागि तरिकाहरू अपनाउने, त्यसलाई कार्यान्वयन गर्ने गराउने कुराहरू विगतबाट पनि प्रभावकारी ढङ्गबाट आउन सकिरहेको छैन। त्यस्तै राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सिन्हाले समावेशिताको बुझाइमा एकरूपता आवश्यक पर्ने बताउनुभयो। मुलुकमा बस्ने प्रत्येक व्यक्ति, समुदाय सबैलाई न्याय गर्न सक्ने परिकल्पना राज्यले गरेको अवस्थामा केही समुदायको मात्रै प्रतिनिधित्वलाई समावेशिता भन्न नमिल्ने उहाँले बताउनुभयो। र यो सामाजिक समावेशिता के हो भन्ने बारेमा एउटा बुझाइमा एकरूपता चाहिन्छ भन्ने अहिले हाम्रो मित्र प्राकृतिक स्रोत तथा वित्त आयोगको मान्य अध्यक्षज्यूले भनेको कुरामा वास्तवमा सही हो। यो बुझाइ फरक छ। यो विविधताको व्यवस्थापन नै हो। यो मुलुकमा बस्ने प्रत्येक व्यक्ति, प्रत्येक समुदाय, प्रत्येक वर्ग, धनीदेखि गरिबसम्म, हिमालदेखि तराईसम्म, पहाडसम्म लैङ्गिक रूपमा विभिन्न किसिमको कुरा, इभन तेस्रो लिङ्गी भनौँ, यौनिक अल्पसङ्ख्यक भनौँ, यो सबैको प्रतिनिधित्व गर्न सक्ने, सबै समुदायहरूलाई उचित न्याय दिन सक्ने राज्यको परिकल्पना संविधानले गरेको हो। त्यसैले एकोमोडेसन अफ अल इन्ट्रेस्ट, सबै इन्ट्रेस्टहरूको एकोमोडेसन गर्ने उद्देश्यबाट बुझियो भने समावेशितालाई सजिलोसँग बुझिन्छ। हामीले अहिलेको जस्तो मात्रै केही समुदायको
मात्रै प्रतिनिधित्वलाई समावेशिता हो भनेर बुझ्यौँ भने फेरि पनि ठुलो समूह नेपालको समावेशिताबाट बाहिर पर्न जान्छ। हाम्रो अघिल्लो प्रस्तुतिमा पनि भयो, हामीले अहिले राजनीतिक समावेशिताको बारेमा अध्ययन गरिरहेका छौँ। त्यसमा हेर्दा मैले एउटा निवेदन गर्नै पर्ने कुरा देखिएको छ। नेपालमा 126 जातिहरूमध्ये 62 जातिहरूको राज्यको कुनै पनि संयन्त्रमा उपस्थिति छैन। अब यस्तो समावेशिता हुन्छ। कार्यक्रममा अन्य संवैधानिक आयोगका अध्यक्षहरूले विभिन्न आयोगको काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि समन्वयात्मक भूमिका आवश्यक रहेको धारणा राखेका थिए। सामाजिक न्याय प्राप्तिका लागि सबै अवरोध हटाउँ र यसका अवसरहरूको उपयोग गरौँ भन्ने नारासहित सोमबार राष्ट्रिय समावेशी आयोग दिवस मनाइएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले त्रिभुवन विमानस्थलको अध्यागमनको काम कारबाहीप्रति असन्तुष्टि जनाउनु भएको छ। सोमबार पर्यटन बोर्ड, गैर आवासीय नेपाली संघ लगायतले संयुक्त रूपमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री किरातीले विमानस्थलका समस्याहरू अध्यागमनले समाधान गर्नुपर्नेमा त्यसो हुन नसकेको रिपोर्ट आउने भन्दै असन्तुष्टि जनाउनु भएको हो। अहिले मोबाइल ल्याउने व्यवस्था, 50 ग्रामसम्म सुन ल्याउन पाउने व्यवस्थामा सरकारको नीति विपरीत अध्यागमनले नियन्त्रणमा लिने काम गरेको उहाँको भनाइ छ। उहाँले विमानस्थलको सर्भर डाउन हुँदा हजारौं यात्रु समस्यामा परेको भन्दै अध्यागमनले समयमा नै समाधान गर्न नसकेको बताउनुभयो। त्यस्तै मन्त्री किरातीले काठमाडौँ उपत्यकाका 7 सम्पदा जोड्ने गरी छिट्टै बस सेवा सञ्चालन गरिने र केही प्रक्रियागत कारणले ढिलाइ भइरहेको धारणा राख्नुभयो। मन्त्री किरातीले हरेक सम्पदाको सर्किट बनाएर नेपालीपनको पर्यटन विकास गरिनुपर्नेमा जोड दिनुभयो। आज नेपालको सन्दर्भमा संसारमै भनौँ न, संस्कृति थपेर 4 खुट्टा भयो। संस्कृति सहितको रैखाने ज्ञान, स्वाद र स्वामित्व सहितको पर्यटनको अब हामीले विकास गर्नु। रैखाने स्वाद र स्वामित्वलाई पर राखेर हामीले विकास गर्नु खोज्यौँ भने त्यो विकास आत्मनिर्भरको विकास हुँदैन। हामीले बनाएको ठुलो ठुलो होटलमा हाम्रो उत्पादनसँग हामीले जोड्न सक्यौँ भने न सबैजना एकैचोटि धनी हुने रहेछ। हामीले खोलेको होटलमा सबै चिज विदेशमा उत्पादन भएको राखेपछि त हाम्रो देशमा त फोहोर र श्रमको त पैसा हुँदैन। त्यस कारणले हाम्रो पर्यटनसँग उत्पादन जोड्नुपर्ने त्यतिकै जरुरी छ। सबै क्षेत्रको उत्पादन, फेरि यो ज्ञानको पनि उत्पादन। यहाँ हाम्रो 7वटा सम्पदा क्षेत्रहरूमा हामी हाम्रो तर्फबाट बसको सेवा दिने भन्ने सल्लाह हुँदैछ। बसहरू आइसकेको छ अरे, विभिन्न निकायमा गएर अड्किराखेको छ। अघि मैले भने हामीले किसानको छोराछोरी आफ्नो बारीमा कसैले घाँस काटिदियो भने साह्रो रिस उठ्छ क्या। निकायहरूमा गएर अड्किराखेको छ। कसैले एक कोदाली खनिदियो भने पनि त्यो पनि रिस उठ्छ, त्यो साँप निचो भनेर क्या। अहिले एयरपोर्टमा समस्या हो, सर्भर डाउन भएर मान्छे लथाली त्यसरी सचिवले लागेको त्यो काम अध्यागमन के को, इमिग्रेसन अध्यागमनको हो। अब यो हवाई जहाज र एयरपोर्टको मन्त्री चाहिँ सुदन किराती हो भएर त्यो अध्यागमनलाई छुइसक्नु छैन। मोबाइलले खुसी दिन्छ, हामीलाई नै फोन गर्छ, गर्नुपर्दा उता हो। 50 ग्राम सुन ल्याउनु पाउँछ भनेको छ, त्यो पनि खुसी दिन्छ, फेरि हामीलाई नै फोन रातभरि यस्तो समस्याहरू हामीसँग छ। र अब त्यो बसमा हिजो हाम्रो सल्लाह भएको छ, त्यो बसमा 7वटा सम्पदाको नीतहरू राम्रो खालको वाचन गर्ने मान्छेले बसमा वाचन गर्नुपर्छ। उहाँले पर्यटनसँग उत्पादन जोड्नुपर्ने भन्दै मन्त्रालयले छिट्टै सबै क्षेत्रसँग छलफल गरी पर्यटन प्रवर्धनको रणनीति तयार गरिने उल्लेख गर्नुभयो।
भारत सरकारले नेपाल सरकारलाई मृगौला डायलासिस उपकरण हस्तान्तरण गरेको छ। सोमबार स्वास्थ्य मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले स्वास्थ्य मन्त्री पदम गिरीलाई डायलासिस उपकरण हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा भारतीय राजदूत श्रीवास्तवले नेपाल सरकारले 1 वर्ष अघि माग गरेको मेसिन अहिले उपलब्ध गराएको जानकारी दिनुभयो। डायलासिस उपकरणले नेपालको स्वास्थ्य संरचनाको पूर्वाधारमा सहयोग पुग्ने उहाँको विश्वास छ। उहाँले सन् 2003 देखि साना परियोजना मार्फत भारत सरकारले नेपालमा सामुदायिक अस्पताल, स्वास्थ्य उपकरण र औषधि उपलब्ध गराउँदै आएको जानकारी दिनुभयो। कोविड के दौरान वैक्सीन्स और मेडिकल इक्विपमेंट की सप्लाई भारत के द्वारा मुहैया करवाई गई थी। स्मॉल डेवलपमेंट प्रोजेक्ट्स में मैं अभी इस महीने के शुरुआत में मधेश प्रोविंस गया था और बागमती में, तो वहाँ हमने करीबन 10 इस तरह के प्रोजेक्ट्स अलग अलग ज़िलों में सिरहा से लेके सिंधुली में इनॉग्रेट किए हैं। पिछले महीने आपके उप प्रधानमंत्री श्री नारायण काजी श्रेष्ठ के साथ मिलके 18 ऐसी हेल्थ पोस्ट का उद्घाटन भी किया गया था। आपको शायद ये भी मालूम हो कि भारतीय एम्बेसी कई वर्षों से हर साल एम्बुलेंसेस प्रोवाइड करती है नेपाल में कई स्वास्थ्य इकाइयों को। अब तक करीबन 950 ऐसी एम्बुलेंसेस प्रोवाइड कर चुके हैं और अगले महीने हमारी उम्मीद है कि और कुछ एम्बुलेंसेस प्रोवाइड की जाएंगी, जिससे हमारी ये संख्या करीब 1000 के आसपास पहुंच जाएगी। आज का ये हस्तांतरण भी इसी श्रृंखला में एक नया कदम है, जो हम सोचते हैं कि नेपाल में और नेपाली हमारे जो मित्र हैं, जो नेपाली सिटीजन्स हैं, उनके स्वास्थ्य के लिए ये अच्छा इम्पैक्ट रहेगा। त्यस्तै स्वास्थ्य मन्त्री गिरीले भारत सरकारले उपलब्ध गराएको उपकरणलाई आवश्यक ठाउँमा पुर्याएर सहज रूपमा उपचार सेवा सुरु गर्ने बताउनुभयो। अहिले पनि डायलिसिसको क्षेत्रमा भन्नुहुन्छ भने धेरै मान्छेहरूले डायलिसिस समयमा गर्न नसकेर प्रतीक्षा सूचीमा लामो ठुलो सङ्ख्या अहिले पनि छ। मलाई के विश्वास छ भनेदेखि कम्तीमा पनि यो 200 वटा चाहिँ नि डायलिसिस मेसिनहरू हामीले आवश्यक ठाउँमा पुर्याउन सक्दाखेरि यो प्रतीक्षा गर्ने कुरा घट्न सक्छ र समयमै डायलिसिस गर्न सक्ने स्थिति हामी पुर्याउनका लागि यसले मद्दत पुर्याउन सक्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले पनि यो धेरै महत्त्वपूर्ण कुरा हो। म यो कुरा यहाँको बिचमा राख्छु र नेपालको स्वास्थ्य क्षेत्रको पूर्वाधारको विकासको सन्दर्भमा पनि अघि नै प्रसङ्ग उठिसकेको ट्रमा सेन्टरको कुरा होस्, त्यस्तै गरेर चाहिँ त्यो बीपी केएस धरानकै त्यहाँको पूर्वाधार निर्माणको सवालमा होस्, यही वीरमा ओपिडी सेन्टर स्थापना गर्ने सवालमा होस्, भूकम्प पछाडि चाहिँ 132 वटा करिब हेल्थ पोस्टहरूमा उहाँहरूको जुन प्रकारको सहयोग रह्यो, त्यो कुराहरूदेखि लिएर कोभिडको टाइममा भूकम्पको समयमा जसरी भारत सरकारको तर्फबाट हामीलाई सहयोग भएको छ त्यो निकै उल्लेखनीय छ, निकै महत्त्वपूर्ण छ। त्यो नेपाली जनताले सधैँभरि सम्झने योग्य छ। म त्यसका निम्ति म महिमज्यू मार्फत सबै भारतीय सरकार, भारतीय जनताहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। म कृतज्ञता पनि म व्यक्त गर्न चाहन्छु। भारतले 200 थान मध्ये कार्यक्रममा 20 वटा उपकरण उपलब्ध गराएको हो। बाँकी उपकरण छिट्टै नेपाल भित्रिने दूतावासले जानकारी दिएको छ। महाशिवरात्रिमा पशुपतिनाथको दर्शनमा आएका साधु सन्तलाई दक्षिणासहित विदाई गरिएको छ। साधु सन्तलाई गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले दक्षिणासहित विदाई गरेका हुन्। साधु सन्त नेपाल प्रवेश गरेदेखि नै खाने, बस्ने र धुनीको व्यवस्था संस्थान र कोषले गरेको थियो। कोषले साधु सन्तहरूको वर्गीकरण गर्दै त्यही अनुसारको खर्चको व्यवस्था गर्दै आएको छ। साधु सन्त विदाईका लागि गुठी संस्थानले छुट्याएको बजेटका आधारमा रकम थप गर्दै कोषले साधु सन्तको विदाई गरेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिनुभयो। यस वर्ष 5000को हाराहारीमा साधु सन्तहरू पशुपतिनाथमा आएको उहाँले बताउनुभयो। कतिपय साधु सन्तहरू हिजो बेलुका नै यहाँबाट निवर्तन भइसक्नु भएको छ, गइसक्नु भएको छ। कतिपय आज बिहानै गइसक्नु भएको छ। गुठी संस्थानले आज बिहान मात्रै पर्ची बाँडेर साधु सन्तहरूको सङ्ख्या गणना गरिसकेपछि हामीले औपचारिक विदाई गर्ने गरेका छौँ। यसमा गुठी संस्थानले परम्परागत तवरले जति रकमहरू उहाँलाई दान दक्षिणाको रूपमा दिँदै आएको हो, त्यो रकमको ठिक आधा पशुपति क्षेत्र विकास कोषले दिने गरेको छ र पशुपति क्षेत्र विकास कोषले चाहिँ 2068 सालदेखि मात्रै निर्णय गरेर दिने परम्पराको थालनी गरेको हो। गुठी संस्थानको परम्परा चाहिँ परम्परागत रूपमा रहिरहेको हो र त्यसमा चाहिँ
गुठी संस्थानले पनि समय सन्दर्भ अनुसार बढाउँदै आएको हामीले पाएका छौँ। अहिले सामान्य हिसाबले हेर्दा अप्टिमम रुपैयाँ भनेको साङ्केतिक रूपमा 9,000 रुपियाँसम्म गुठी संस्थानको रहेको छ र कम्तीमा भनेको 200 रुपियाँसम्म पर्न आउँदछ। त्यो 200 भनेको चाहिँ सामान्य यहाँ माग्न बस्नेहरू पनि अगाडि आइपुग्ने बित्तिकै त्यसलाई दिने चलन रहेको हुनाले हामीले व्यवस्थापन गरेका छौँ। अब यो बिचमा साधु सन्तहरूलाई त्यति पैसाले पुग्छ त भन्ने प्रश्न पनि आउन सक्दछ। त्यति पैसाले पुग्दैन, तर साधु सन्तहरू वा यहाँ बस्ने माग्नेहरू हुनुहुन्छ, उहाँहरूले यो 2-3 दिनमा भक्तहरूबाट प्रशस्तै इन्कम पनि गरिसक्नु भएको हुन्छ र उहाँले इन्कम गरेको हामीले हिसाब गर्नु पनि हुँदैन। उहाँहरूले जति प्राप्त गर्नुभयो सबै भक्तहरूको श्रद्धाबाट प्राप्त गर्नुभयो। यो भनेको उहाँहरू आउनुभयो, पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले सम्मान गरेको हो। सम्मानका खातिर गरिएको साङ्केतिक प्रस्तुति हो यो भनेको। र यो साङ्केतिक कुराहरूलाई यस वर्ष हामी अब सम्पन्न गर्न लागिरहेका छौँ। सँगसँगै पशुपति विकास कोषले चाहिँ दान दक्षिणाका अलावा एउटा रुद्राक्षीको मालासहित लगाएर उहाँहरूलाई सम्मान व्यक्त गर्ने गरेका छौँ। महाशिवरात्रिमा पशुपतिनाथमा दर्शनका लागि आएका साधु सन्तलाई पशुपति राम मन्दिर, मृगस्थलीको गोरखनाथ मन्दिर, उमाकुण्ड लगायतका स्थानमा साधु सन्तलाई राखी, खाने, बस्ने एवं धुनीका लागि काठको व्यवस्था गरिएको थियो। महाशिवरात्रिका लागि विभिन्न स्थानबाट आएका साधु सन्तलाई फागुन कृष्ण औँसीका दिन दक्षिणासहित विदाई गर्ने प्राचीन परम्परा रहेको जनाइएको छ। काठमाडौँमा जारी आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज अन्तर्गत सोमबार भएको खेलमा स्कटल्याण्डले नामिबियालाई पराजित गरेको छ। काठमाडौँको कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा नामिबिया 43 रनले पराजित भएको हो। स्कटल्याण्डले दिएको 222 रनको लक्ष्य पछ्याएको नामिबिया 38.4 ओभरमा 178 रनमा अल आउट भयो। नामिबियाका लागि लोहार्ड लोहरेन्सले 52 रनको अर्धशतकीय इनिङ खेले। कप्तान ग्रेहार्ड इरास्मसले 43 तथा जेन ग्रिनले 25 रन बनाए। स्कटल्याण्डका लागि मार्क वार्टले 4 तथा माइकल लिक्सले 3 विकेट लिए। ब्रान्डन म्याकमुलनले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको स्कटल्याण्डले 48.4 ओभरमा अल आउट हुँदै 221 रन बनाएको थियो। स्कटल्याण्डका लागि क्रिस्टोफर म्याकब्रिडले 47 रन बनाए। थमस म्याकिन्टोसले 34 तथा कप्तान रिची बेरिङटनले 32 रन बनाए। 7 टोली सहभागी विश्वकप लिग 2 मा स्कटल्याण्ड 35 खेलमा 24 मा जित र 9 मा हारका साथ 50 अङ्क जोडेर शीर्ष स्थानमा छ। नामिबिया 34 खेलमा 18 मा जित र 15 मा हारका साथ 37 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ।